दाइ कस्तो भइरह यता वाउ तर हिँड्न चाहिँ साह्रै गाह्रो हुने रहेछ हेर्नु साथीहरू अब यस्तो बाटोमा हिँड्नु पऱ्यो आज भोलि के ताल हो नि यो काममा नानी कस्तो फिल भइरहेको सुनिरहन मन लाग्छ गीत गाउने मान्छे हाम्रो कस्तो भइरह एकदम मजा आइरहेछ आज दा भाउजूको ह्याप्पी एनिभर्सरी हो एनिभर्सरीको दिनमा मलाई यस्तो उकालो बाटो ल्याउँदै होइसिन्छ दाइस्याले भन्नु नि दाइस्याले कन्निचिवा हेलो बुढो लाउनु के एनिभर्सरीको प्रेजेन्ट ह्याप्पी एनिभर्सरी Oh, thank you so much. Oh. गोमी हो ल गोमी चाहिँ हाल्नु यो चाहिँ हेलो गाइस हामी फाइनली आइपुगे फाइनली है यो है त ल एकदम कस्तो छ पछाडिको डाँडा पनि हेर्नु होइन एकदम खतरा छ यो पुरै राउन्ड मारेर हामीले चाहिँ हाइकिङ गर्न सक्छौँ यो चाहिँ हाइकिङलाई एकदम फेमस छ प्लस होइन जुनै पनि वेबाट जान सक्छौँ यो वेबाट जान पनि सक्छौँ यो वेबाट जान पनि सक्छौँ जताबाट गए पनि हामी चाहिँ होइन घुमेर आउने लास्ट ठाउँ चाहिँ एउटा नै हो प्लस यो चाहिँ होइन के भन्छ अरे भोलि बिहान गएको ठाउँ हो यो चाहिँ होइन तर अहिले चाहिँ छैन तर सेफ छ भन्छन् तर एकदम राम्रो छ चढ्नलाई चाहिँ होइन टाइम धेरै लाग्छ आज अलिकति नहोला प्लस यो होइन आउटसाइड होइन कस्तो सनसाइड पनि कस्तो खतरा भइरहेको छ अब पछाडिको भ्यू पनि यो कृषिमा सिटी हो एकदम राम्रो छ हजुरहरू ट्राभल गर्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ एकदम राम्रो हुनसक्छ यो चाहिँ यहाँको हल्का केही छ है म्यापहरू हो धेरै कुराहरू लेखेको छ यसबाट पनि तपाईँहरूले जानकारीहरू लिन सक्नुहुन्छ त्यहाँ पनि अर्को छैन यो कुन सिजनमा कस्तो फ्लावरहरू फुल्छ पनि भन्ने कुराहरू पनि लेखिरहेको छ यहाँ चाहिँ अब यसको यो वेहरू देखाएको छ है अब लेक ओनामी वेस्ट भनेर यो साइडबाट भयो मिस्टर माउन्टेन खाडाकुनी भयो होइन यता चाहिँ लेक ओनामी थ्राई हेड भयो उतापट्टि चाहिँ लेक ओनामी इस्ट भयो होइन यो चाहिँ ठाउँ पनि सबै कुराहरू यस्तो लेखेको छ यहाँ हाम्रा भाइ बहिनीहरू नि दुईजना चाहिँ यहाँ चाहिँ अब यस्तो स्टोनहरू छ कि है कस्तो अलिकति हिँड्नलाई पनि अप्ठ्यारो टाइपको छ छन चाहिँ प्लस यो चाहिँ खास मेन पोइन्ट चाहिँ यो हो होइन यो चाहिँ ओनामी नो इके हो यो चाहिँ मेन पोइन्ट हो यहाँबाट यो देखिने होइन यस्तो भ्यू छ अनि यो साइडबाट पनि तपाईँहरू हिँड्न सक्नुहुन्छ होइन कस्तो राम्रो छ भ्यू के भन्छ भने एकदम यो चाहिँ डे टाइममा एकदम सनसाइड भएको एकदम भनौँ न वेदर राम्रो भएको टाइममा आउनु चाहिँ एकदम राम्रो भ्यू प्लस एकदम पर्फेक्ट डेस्टिनेसन चाहिँ हुनसक्छ है त एकदम राम्रो लाग्यो मलाई चाहिँ गाइस कस्तो खतरा छ यो भ्यूहरू कस्तो छ है राम्रो छ अब यो चाँडा चढ्ने ठाउँ कस्तो राम्रो भ्यू छ माथिबाट चढेर यिनीहरू चाहिँ आइरहेको छन् होइन माथिबाट पुरा घुमेर राउन्ड मारेर आइसके कस्तो राम्रो लागेको छ ठाउँ है एकदम हिँड्नलाई पनि सजिलो कस्तो छैन यस्तो यो चाहिँ आउने साइड हो कस्तो लाग्यो त डाँडा चढेर आउँदा हो बहिनी कस्तो लाग्यो तिमीलाई ओके पर्फेक्ट छ ओके कस्तो भइरह रमाइलो भयो डाउन पनि धेरै टाइम लाग्दो रहेछ लौ 2 आवर लाग्यो हामीलाई त बिस्तारै बिस्तारै गएर आएको थकाइ लागेको टाइड भयो है एनिभर्सरीको दिन होइन एनिभर्सरी दिन यही नै गिफ्ट भयो दुवैजनाको लागि एकदम पर्फेक्ट ठाउँ एकदम खुसी लाग्यो मलाई त बाई बाई हेर्नु यिनीहरू चाहिँ थकाइ लगाएर यहाँ बसेर खान तिमीहरू थकाइ लाग्यो के खायो हो त्यो यस्तो हो बिकोडा खायो अहिले त त्यसले इनर्जी आइहाल्यो नि त ल अब जानुपर्छ है त एक रेस्ट भयो अब जाम ल पुगेर आयो होइन हामी अब फर्किनलाई गाह्रो छ टन्नै टाइम लाग्छ आज घन्टा रात पर्छ रात अब
अब ओह्रालो कस्तो ताल हुने हो फेरि सक्छ नि अब ढुङ्गा ढुङ्गा यस्तो बाटो अब सरसर हिँड्ने हो गाडीमा यस्तो यस्तो बाटो हिँड्न पऱ्यो हामी अब कुन्ताल पुग्ने हो घर फाइनल्ली हामी रोड आइपुग्यौँ हेलो फाइनली हामी ब्याक हुँदैछौँ है अब थोरै अब 1 मिनट जति लाग्छ अब पार्किङमा आइपुगिसक्यौँ लगभग खोइ त अर्को मान्छे खोइ अर्को उहाँ हिँड्दै आइपुग्नु भयो ओ फाइनली ब्याक भयो ओ गाइज फाइनली हामी ब्याक भयो रोड पनि आइपुग्यो है अब यही हो रोड आजको जङ्गलै जङ्गलभित्र जङ्गल धेरै गाह्रो भयो यो छ है टक्कै यहाँनिर होइन हरेक कुराहरू धेरै कुराहरू छ गाह्रो भयो यही हो हाम्रो आइपुगेको रोड यही हो फाइनली ब्याक भयो हामी पनि ओ या धेरै गाह्रो कार्य खास भनेन स्टार्टिङ जाने टाइम चाहिँ हो यो खास हामी पुगेर आएको ठाउँ होइन त अहिले यस्तो हो यो चक्कर जाने ठाउँ यहाँबाट हो हेलो बहिनी के छ ठिक छ यहाँबाट जाने छिर्ने हो यो भयो यो रोड भयो फाइनली हामी पुग्यौँ है त गाडीमा यिनीहरू बस्दैछन् अब जाने हो हामी घर है ल आजको यात्रा हाम्रो होइन सफल रह्यो हामी पुगेर आयौँ अब फर्केछौँ अब हामी जाँदैछौँ बिहानदेखि हिँडेको मान्छे अहिले कति 6 बजे होइन 6 बज्यो ठ्याक्कै 6 बजे सक्यो अब हामी यहाँबाट लाग्छौँ हामी चाहिँ ब्याक हुँदैछौँ है त्यस्तो छ अब हाम्रो बाटो अब हामी आजको हाम्रो मिनी भ्लग लगभग कम्प्लिट भयो अब हामी घर जाँदैछौँ आधी घन्टामा घर पुग्छौँ फाइनली हाम्रो आजको टुर सक्यो गाइज हाम्रो सानो मिनी भ्लग पनि कम्प्लिट भयो अब हामी घर जाँदैछौँ खै त बहिनीलाई पनि देखाइदियो एकताल नानी सुतिरहनु भयो हेलो बहिनी खै थकै लाएर नानीलाई बाई बाई सबलाई है त ल अब गुड डे बाई बाई